de nuevo. Namita. Hello guys, आज चाहिँ हामी चाहिँ फिस करी बनाउँछौँ मराल बसन भएर अहिले चाहिँ यहाँ लोसार चल्दै गरेकोले गर्दा चाहिँ अहिले मासु बन्छ चिकनहरू चाहिँ र अहिले हामी चाहिँ अब तपाईँलाई फिस करी देखाउनेछौँ. यहाँ हाम्रो अनुराग भाइ बसिरहेछ, यहाँ रोशन भाइ छ ऊ बसिरहेछ. अब हामी चाहिँ रेडी गर्दैछौँ है त, हेर्दै गर्नुहोस्. के नाटक गर्यो भनेको जित्यो जित्यो लुलु माछा बनाऊ माछा बन. यहाँ चाहिँ हामी चाहिँ तोरी भुट्दैछौँ है माछाको लागि. यहाँ रोशन भाइले भुट्दैछ मजाले. यतापट्टि चाहिँ हाम्रो तेल खराइ हुँदैछ. अहिले चाहिँ लाइट नभएर हामी चाहिँ क्यान्डल बालिरहेको छौँ र माछा चाहिँ अघि यहाँ म्यागनेट गरेर राखेको अलिक मुनि घर होइन. के भयो क्या भाइ? यो त भयो भयो. अब हाम्रो चाहिँ रेडी भयो इन्स्ट्रुमेन्टमा. सानो के हो पर्खेको पर्खेको सानो अब यो इन्स्ट्रुमेन्टै छैन नि त. अब यो भुट्ने अब क्या रुममा कहाँ हुन्छ है, घरमा जस्तो हुँदैन सबै हो. ठिकै छ ठिकै छ. के भएर पिस्नेमा लगाउँछु लगाउँदा अब चाहिँ माछा फ्राई हुँदैछ. लाइट पनि आयो है. यता दुई तिनजना फ्राई पनि भइसक्यो. यहाँ फ्राई हुँदैछ. अन्त यहाँ हाम्रो चाहिँ छुरी उध्याउने तरिका चाहिँ रोजन भाइको जस्तो चाहिँ मजाले उधिन्छ. हड्डीमा उध्यायो भने चाहिँ छुरी मजाले उधिन्छ अरे. अब प्याज टमाटर काट्नुको लागि चाहिँ भाइको स्पिड चाहिँ हेभी चाहिँ आम्बो कता कता अहिले चाहिँ हामी चाहिँ चिसो खाँदै यहाँ तेल माछा फ्राई गरिदिएको. अब यहाँ निकाल्यौँ. अब प्याज लाग्नु भन्न तेल खरिँदैछ, खरिसक्यो. अब प्याज टमाटर हाल्ने. गरिसक्यो ग्रेभीमा गरेर चाहिँ हामीलाई मसला पिसेको छ. अर्को मसला भन्नुभएको छ त्यस्तो राम्रो बनाउनु त आउँदैन तर पनि कोसिस चाहिँ कोसिस चाहिँ छ भाइको होइन. यहाँ हाम्रो ग्रेभीको लागि चाहिँ मजाले प्याज टमाटरहरू उम्रिँदैछ है. मसला सबै हाल्यौँ. यहाँ धनियाँ दिन्छ. पुरा गर्मीले गर्दा खलखल पनि भइसक्यो. पाक्दै पाक्दैन, कहिले पाक्ने हो. यति चाहिँ यहाँ हो. अब चाहिँ अब यो चाहिँ माछा सबै हाल्नुपर्छ होला. बिस्तारै मजाले हालेर चाहिँ उमाल्नुपर्छ होला यसलाई पनि. यसको
यसो हेर्दा चाहिँ दामी भयो जस्तो छ है। अब हेर्दैछ यो कस्तो भयो, मजाले उम्लिँदैछ। अब यो उम्लेर त्यसपछि तपाईँलाई खाइलामा भेट्छ है म चाहिँ अब है त। अब यो धनियाँ पनि लगाइदिन्छु, मजाले उमालिदिन्छु, धनियाँ पनि लगाइदिएँ। अब चाहिँ मजाले उमालेँ, गमी पनि पुरा भइसक्यो, टाइम पनि निकै लाग्यो। अब हेर्नु एकैचोटि तपाईँलाई खाइलामा भेट्छु। अब चाहिँ हाम्रो सुप पनि रेडी भयो। अब चाहिँ हामी चाहिँ एक एक पिस चाहिँ फ्राई पनि छ। अब हामी चाहिँ यहाँ सुप रेडी भयो, अब लगाएर खानेछौँ। अब चाहिँ हाम्रो भाइले चाहिँ यहाँ सर्भ गर्दैछ यहाँ इस ग्रेभी, चिकन ग्रेभी, ए फिस ग्रेभी। एक एक पिस लगाऊ, मजाले खाऊ होइन, एक एक पिस करी। अब चाहिँ रेडी भयो, लु लु आम लगाइदिइहाले है, दामी दामी एउटा खाइहाल्छु दा। खानु खानु दामी गर्नुभयो यति नै हो। अब बिहा गरिहाल्नु भयो भने चाहिँ बुढीले दुःख पाउँदैन हो, फुक चाहिँ एउटा न त हो, ग्रेडिङ सिस्टममा चाहिँ दामी हो दा, दामी छ। काँडा भड्किन्छ केटा हो, अलिक तातो गर्छ पुग्न पाइन भयो त लास्ट वाला। दामी दामी भयो, दामी भएछ। कसले बनाएको अन्त हाम्रो सुन भाइले बनाएको भने त क्या दामी नहोस् त होइन, कन्ट्याक्ट गर्दा हुन्छ माछा खानु मन हुने। ल अब हामी चाहिँ खाना खाँदैछौँ, आजलाई भ्लग चाहिँ यति नै। बाई बाई एभ्री वान, बाई बाई एभ्री वान। अब नेक्स्ट विक अर्को भ्लग दामी आउँदैछ हो, काइन्डली सेयर सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। ल बाई।